Hey everyone, it's me Kuber, and today we are going to take a look at some security related issues to wireless communication. So before moving to actual issues, let's just recap what is wireless communication. So wireless communication are performed and delivered wirelessly. So wireless network uses radio wave as its transmission medium. So सधैँ रेडियो वेभै हुन्छ भन्ने पनि हुँदैन इन्फ्रारेड रेहरू जस वायरलेस मिडियम थ्रु कम्युनिकेसन हुन्छ एक्जाम्पलहरू हामीले थाहा छ रेडियो टेलिभिजन ब्रोडकास्टिङ सेल्युलर कम्युनिकेसन वाइफाई ब्लुटुथ एक्सेट्रा नाउ सेक्युरिटी इश्यूज सो वायरलेस कम्युनिकेसनमा चाहिँ फिजिकल बेरियर हुँदैन सो वायरलेस नेटवर्क चाहिँ इन्टरसेप्सन एज ड्रपिङको लागि हुन सक्छ त्यस्तो कुराहरू सो वायरलेस नेटवर्क जस्ट security is much more critical and compulsory than the wired network. So first issue is denial of service. So denial of service मा चाहिँ के हुन्छ भने जुन इन्टरनेट युजर को लागि सर्भिस चाहिँ डिनाइ हुन्छ सो उनीहरुले चाहिँ सर्भिस लिन पाउँदैन Denial of service attack is attack meant to shut down a machine or network making it inaccessible to its internet user. So for example, denial of service हैन तर हाम्रो जुन यातायातको वेबसाइट हुन्छ नि dotm.gov.np त्यसमा चाहिँ जुन हामीले लाइसेन्सको फर्म भर्ने बेलामा जुन ब्यान्डविड्थ कम भएर या उनीहरुको इन्फ्रास्ट्रक्चरको कारणले हामी एक्सेस गर्न सक्दैनौं त्यो साइट त्यो पनि त्यस्तै खालको हुन्छ डिनायल अफ सर्भिसमा चाहिँ तर यो चाहिँ इन्टरनेट अट्याकर्सले अट्याक गरे हुन्छ त्यो चाहिँ ब्यान्डविड्थमा पुगेर या उनीहरुको इन्फ्रास्ट्रक्चरको कारणले आएको इश्यू हो सो डस अट्याक्स अकम्प्लिस्ड बाइ फ्लडिङ द टार्गेट विथ ट्राफिक सो यो भनेको चाहिँ जुन टार्गेट हुन्छ सर्भर या कुनै मसिन उसमा चाहिँ हेभी ट्राफिक फ्लड गरेर चाहिँ अकम्प्लिस्ड हुन्छ जसका कारणले उनीहरुले सर्भिस दिन पाउँदैनन् अर सेन्डिङ इट इन्फर्मेसन दैट ट्रिगर्स अ क्र्याश सो एउटा सानो इलस्ट्रेसन छ डस अट्याक को बारेमा यहाँ हेर्न सक्छौं यो युजर छ एउटा लेजिटिमेट युजर यो वेब सर्भर छ फर एक्जाम्पलको लागि उसले सर्भिस लिन खोज्छ तर बम्स भिक्टिम विथ एचटीटीपी रिक्वेस्ट भनेर छ नि अट्याकर्सले सधैँ एचटीटीपी रिक्वेस्टै हुन्छ भन्ने हुँदैन जुन हामीले नेटवर्किङमा वेबसाइट रेफरेन्स मोडल पढेका छौं त्यो मोडलको हरेक पार्टमा डस अट्याक गर्न सकिन्छ तर एक्जाम्पलको लागि इलस्ट्रेसनको लागि मात्र यो राखेको सो उसले चाहिँ हेभी ट्राफिक फ्लड गरिदिन्छ र जसले गर्दाखेरि सर्भरले चाहिँ लेजिटिमेट युजरलाई सर्भिस दिन पाउँदैन दैट इज डस अट्याक सो व्हाट्स द इम्प्याक्ट फर्स्ट one is genuine users are not able to access resources so अघि भनिहाल्यौं अट्याकर्सले ट्राफिक फ्लड गरेर सर्भिस डिजेबल भए हुन्छ त्यसैले जेन्युइन युजर will not able to access resources second one is business may not be able to carry out time critical actions so business को critical actions हरु सर्भिस डिजेबल भएपछि या डिनाइ भएपछि उसले आफ्नो अकम्प्लिस गर्न सक्दैन they may suffer reputational damage भनेको अब उसको सर्भर कम्प्रोमाइज हुन्छ या उसले सर्भिस दिन नसकेपछि कस्टमरहरु या उसको ब्रान्ड हुन्छ त्यो चाहिँ रेपुटेशनल ड्यामेज पर्न सक्छ कस्टमर may choose to use a competitor so अब डिनायल अफ सर्भिसको कारणले चाहिँ सर्भिस दिन नपाएपछि कस्टमर अलवेज लुक फर इन्स्टेन्ट सर्भिस हैन त्यसैले उनीहरुले सर्भिस लिन नपाएपछि they may choose to use a competitor त्यो त भइहाल्छ so how to prevent first one is build redundancy into your infrastructure यो भनेको चाहिँ लोड ब्यालेन्सिङको कुरा हुन्छ जस्तो कुनै पनि कम्पनीको सर्भर एउटै छ र त्यसमा चाहिँ धेरै रिक्वेस्ट आउँछ भने दे क्यान डिभाइड देयर नेटवर्क हैन डिफरेन्ट मल्टिपल डाटा सेन्टर्समा डिभाइड गर्न सक्छन् जसले गर्दाखेरि लोड ब्यालेन्सिङ चाहिँ राम्रो हुन्छ जस्तो अघि मैले यातायातको कुरा गरे dotm.gov.np उसकै केसमा त्यो चाहिँ डीओएस अट्याक त होइन र पनि उसकै केसमा हामीले इमेजिन गर्ने हो भने दे माइट डिभाइड देयर सर्भर इन्टु डिफरेन्ट प्रोभिन्सेस हैन नेपालको जस्तो नम्बर 1 को प्रोभिन्समा एउटा सर्भर राख्यो सेकेन्डको त्यसरी गर्यो भने लोड ब्यालेन्सिङ हुन्छ र डस अट्याकलाई प्रिभेन्ट गर्न सकिन्छ तर त्यसको लागि चाहिँ डिफरेन्ट नेटवर्कमा हुनु पर्यो एउटै नेटवर्कमा भने ट्राफिक फ्लडले भएर फेरि काम गर्दैन So configure your network hardware against DOS attack. So your DOS attack prevent गर्न चाहिँ different mechanism हुन्छन्
फायरवल हुन्छ नि राउटरमा राउटर बेस्ड डिटेक्सन हुन्छ जस्तो कुनै पनि एउटै आइपी एड्रेसबाट धेरै रिक्वेस्ट आएको छ भने त्यसलाई राउटरले डिटेक्ट गर्न सक्छ त्यसलाई ब्लक गर्यो भने पनि यो कम गर्न सकिन्छ युज अर्ली डिटेक्सन एन्ड प्याकेट मोनिटरिङ टेक्निक सो प्याकेट मोनिटरिङ पनि राउटर बाटै पनि हुन सक्छ जस्तो फ्लस स्याम्पलिङ भन्ने कुरा हुन्छ राउटरमा जसबाट ट्राफिकको स्याम्पलहरू हेभी ट्राफिक कहाँ छ भन्ने कुरा मोनिटर गरेर त्यसलाई प्रिभेन्ट गर्न या ब्लक गर्न सकिन्छ म्यानेज एन्ड ब्लक म्यालिसियस ट्राफिक जुन कुरा अघि भनिहाल्यौँ हामीले डिटेक्ट गऱ्यौँ भने त्यो म्यालिसियस ट्राफिकलाई हामी ब्लक गरेर डस्ट अट्याक प्रिभेन्ट गर्न सक्छौँ सो सेकेन्ड वान इज प्यासिभ क्याप्चरिङ सो प्यासिभ capturing is accomplished by setting up device within range of network and listening to the traffic traveling along with and capturing that information. So यसमा चाहिँ के हुन्छ भने एक्चुअल दुईटा बिच कम्युनिकेसन हुँदाखेरि चाहिँ अर्को थर्ड पार्टी बसेर उसको ट्राफिकलाई लिसन गर्न सक्छ र त्यसबाट कुनै इन्फर्मेसन या सेन्सिटिभ इन्फर्मेसन क्याप्चर गर्न सक्छ जस्तो हाम्रो वाइफाईको कुरा गरौँ भने वाइफाईको रेन्जमा कुनै डिभाइस कनेक्ट भएर त्यहाँ कनेक्ट भएका डिभाइसहरूको ट्राफिक एनालाइज गर्न सक्छ जस्तै यहाँ मैले एक्जाम्पलमा केही टुल्सहरू राखेको छु वायर सार्क स्मेट पिसी डम्प एक्सेट्रा जस्तो यहाँ मैले लिङ्क पनि दिएको छु यु क्यान भिजिट होइन यहाँ हाइपर लिङ्क छ त्यो यो वायर सार्ककोबाट हामी नेटवर्किङमा पनि पढ्छौँ अब वाट्स द इम्प्याक्ट सो ट्राफिक एनालाइज गरेपछि चाहिँ अनइन्क्रिप्टेड इन्फर्मेसनहरू त्यो अट्याकर्सले या जसले एनालाइज गर्छ त्यसले थाहा पाउन सक्छ जस्तो एक्जाम्पल मैले राखेको छु हु इज कलिङ होम अनि वाट आर द कमन एक्सटर्नल नम्बर्स द्याट आर बिङ कल्ड अर एक्सटर्नल आइएम कन्ट्याक्ट्स आइएम भनेको इन्स्टेन्ट मेसेजिङ कन्ट्याक्ट्स जुनमा चाहिँ इन्ड टु इन्ड इन्क्रिप्सन छैन इन्स्टेन्ट मेसेजिङ कन्ट्याक्ट्सहरूमा त्यो कुरा उसले एनालाइज गर्न सक्छ नेक्स्ट वान इज युजर नेम्स एन्ड पासवर्ड टु एक्सटर्नल सिस्टम कोही बेला चाहिँ अनस्क्रिप्टेड फर्ममा युजर नेम र पासवर्ड फ्लो भइरहेछ नेटवर्कमा भने दे क्यान क्याप्चर इट एन्ड अर्को छ प्याटर्न्स अफ कम्युनिकेसन सेसन भोएम युजेज बिजिएस्ट इन पोइन्ट सो प्याटर्न अफ कम्युनिकेसन सेसन भोएम भन्नाले ट्राफिक कुनबाट कुनमा गइरहेछ युजेज कति छ कुन बिजिएस्ट इन पोइन्ट्स हो भन्ने कुराहरू प्यासिभ क्याप्चरिङबाट थाहा हुन्छ अट्याकर्सलाई सो हाउ टु प्रोटेक्ट The best way to prevent a passive attack is by using strong network encryption method. So आजकल त धेरै encryption मेथडहरू युज भइरहेको हुन्छ जस्तो वेबसाइटहरू HTTPS हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्युर्ड युज भइरहेको हुन्छ त्यस्तो भने चाहिँ अलि त्यसलाई डिक्रिप्ट गर्न गाह्रो हुन्छ किन भन्दाखेरि त्यहाँ पब्लिक प्राइभेट कीको कुरा हुन्छ जुन चाहिँ इन्ड टु इन्ड युजरसित मात्रै हुन्छ अनि त्यस्तो छैन भने चाहिँ सेकेन्ड वानमा हुन्छ डिप्लोय स्ट्रङ इन्टु इन इन्क्रिप्सन फर हाइली सेन्सिटिभ डाटा सो हाइली सेन्सिटिभ डाटा छ भने चाहिँ त्यसलाई इन्टु इन इन्क्रिप्सन गर्नै पर्ने हुन्छ जस्तो ब्याङ्कको डिटेल्सहरू छ या फोन नम्बरहरू पनि कति केसमा या सेन्सिटिभ डाटा जति पनि छ त्यसलाई चाहिँ इन्टु इन्क्रिप्सन गर्यो भने द्याट क्यान नट बी क्याप्चर्ड होइन क्याप्चर्ड त हुन्छ तर दे क्यान नट अन्डरस्ट्यान्ड इट सो अर्को छ प्रोभाइड एडिक्वेटेड गाइडेन्स टु कस्टमर अन सेक्युरिटी प्रिकर्सन्स यो भनेको चाहिँ जस्तो ब्याङ्कको एप्लिकेसनहरू एक्सेस गर्नु पर्यो भने त्यो पब्लिक वाइफाईबाट नगर्ने या अर्काको जुन पनि एक्सेस पोइन्ट छ त्यसलाई सजिलै ट्रस्ट नगर्ने भन्ने कुराहरू चाहिँ बुझाउन सकिन्छ कस्टमर भन्नाले यो बिजनेसको कुरा हुँदैछ यसमा चाहिँ सो थर्ड छ रफ एक्सेस पोइन्ट एक्सेस पोइन्ट्स कनेक्ट्स टु द इन्टरनेट भाया वायर्ड कनेक्सन बट सेयर इट वायरलेसली विथ मेनी डिभाइस लाइक योर कम्प्युटर यो भनेको चाहिँ हामीलाई जुन फिजिकल मिडियमबाट इन्टरनेट रिसिभ गर्छौँ त्यसलाई चाहिँ एक्सेस पोइन्टले चाहिँ वायरलेस बनाउने काम गर्छ जस्तो हामी सोच्छौँ राउटरले चाहिँ जुन वायर्ड कनेक्सनलाई वायरलेस बनाएको भनेर होइन राउटरमा चाहिँ एक्सेस पोइन्ट राखेको हुन्छ विच अलाउज अस टु सेयर आवर इन्टरनेट वायरलेसली भन्ने कुरा हुन्छ अनि रफ एक्सेस पोइन्ट इज एन एक्सेस पोइन्ट इन्स्टल अन अ नेटवर्क विदाउट द ओनर्स पर्मिसन सो यो चाहिँ फिजिकल्ली नै राख्नुपर्ने हुन्छ जस्तो कुनै कम्पनी छ त्यसमा चाहिँ कुनै उहीँको इम्प्लोइ या कोही एक्सटर्नल मान्छे गरेर चाहिँ एउटा एक्सेस पोइन्ट राखियो भने चाहिँ द्याट इज रफ एक्सेस पोइन्ट होइन सो यहाँ चाहिँ फिजिकल्ली नै जानुपर्ने हुन्छ उनीहरूको नेटवर्क एरियाभित्र यसमा चाहिँ प्यासिभ क्याप्चरिङ जस्तो
कनेक्ट गरेर एनालाइज गर्ने कुरा हैन फिजिकल डिभाइस चाहिँ राखेको हुन्छ so if an attacker owns an access point they can intercept the data flowing through the network so attacker ले चाहिँ access point राखेको छ भने they can intercept it so a simple example छ यो चाहिँ active access rough access point को so यो चाहिँ के छ भने एउटा क्लाइन्ट छ यहाँ एउटा सर्भर छ अनि यो चाहिँ बैंकको एप्लिकेसन जस्तो सोचौँ न एकछिनको लागि अनि यो लेजिटिमेट एक्सेस पोइन्ट यहाँ छ सो एउटा वेबसाइट छ बैंकिङ उसले चाहिँ अमाउन्ट डिपोजिट गर्नुपर्ने छ उसको भने उसले के गर्छ भने उसको अमाउन्ट हाल्छ अनि फर एक्जाम्पल सिम्पली हामीले बुझ्दाखेरि एकाउन्ट आइडी को आधारमा डिपोजिट हुन्छ सर्भरमा सो 25 छ लेजिटिमेट एक्सेस पोइन्टबाट एकाउन्ट आइडीमा 25 गरेर बस्छ हामीले एसक्यूएल पढेको छौँ त्यससँग रिलेट गर्ने हो भने insert into account where account ID equals to 25 गरे जस्तै कुरा हो जस उसको एकाउन्टमा चाहिँ डिपोजिट हुनु पर्यो सो अब उसले रफ एक्सेस पोइन्ट राखेको छ भने चाहिँ उसको एक्सेस एकाउन्ट आइडी चाहिँ रफ एक्सेस पोइन्ट थ्रु जान्छ र अट्याकरले चाहिँ यहाँ इन्टरसेप्ट गर्न सक्छ र उसको लेजिटिमेट युजरको एकाउन्ट आइडी को ठाउँमा चाहिँ उसको आफ्नो एकाउन्ट आइडी हाल्देर त्यसलाई चाहिँ फरवर्ड गरिदिन सक्छ यसको इम्प्याक्ट के भयो भन्दाखेरि चाहिँ जुन डाटा बिचमा म्यान इन द मिडल अट्याक जस्तै चेन्ज भयो र उसको एकाउन्टमा जम्मा गरेको रकम चाहिँ अट्याकर्सको एकाउन्टमा डिपोजिट हुन सक्छ यो सिम्पल इलस्ट्रेसन हो यस्तो कुरा पनि हुन सक्छ भन्ने सो हाउ टु प्रोटेक्ट थिंक ट्वाइस बिफोर कनेक्टिङ अ फ्री वायरलेस हटस्पट इन पब्लिक लोकेसन सो पब्लिक लोकेसनमा चाहिँ जहाँ पाए त्यही वायरलेस वाइफाई हटस्पटहरु छ भनेर त्यसलाई कनेक्ट गरेर सेन्सिटिभ कुराहरु त्यसबाट एक्सेस गर्नुभयो हैन त्यहाँ चाहिँ अट्याकरले इन्टेन्सनली चाहिँ एक्सेस पोइन्टहरु राखेको हुन सक्छ रफ एक्सेस पोइन्ट सो त्यो कुरा हुन्छ अनि हामीलाई कुनै कारण त्यसलाई कनेक्ट गर्नु नि परिहाल्यो भने वी क्यान युज VPN हैन VPN मार्क्स आवर आईपी एड्रेस भन्छ अनि VPN ले इन्टु इन्क्रिप्सन पनि दिन्छ टनलिङ थ्रु सो VPN युज गर्यो भने केही प्रोटेक्ट हुन सक्छ त्यस्तो पब्लिक हटस्पटहरु कनेक्ट गर्नु पर्यो भने अनि इन्स्योर अल इक्विपमेन्ट्स आर इनएक्सेसिबल टु द पब्लिक एन्ड जनरल एम्प्लोइज सो मैले भनिहालेँ यो रफ एक्सेस पोइन्ट चाहिँ फिजिकली नै गएर लगाएको हुन्छ अट्याकरले सो यो नेटवर्क बेस्ड इक्विपमेन्टहरु चाहिँ कुनै पनि बिजनेसको केसमा अर्गनाइजेसनको केसमा छुट्टै जनरल एम्प्लोइजहरुले नभेट्ने गरी राख्यो भने चाहिँ रफ एक्सेस पोइन्ट राख्न पाउँदैन अट्याकर्सले नेक्स्ट वान इज ARP पोइजनिङ सो यो ARP पोइजनिङ बुझ्नु भन्दा पहिला चाहिँ हामीले व्हाट इज ARP भन्ने कुरा हेर्नुपर्छ सो ARP एड्रेस रिजोल्युसन प्रोटोकल भन्छ which translate internet protocol IP address to media access control MAC address and vice versa so यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ARP resolve IP address to MAC address भन्छ यो कुरा बुझ्नु भन्दा पहिला हामी एउटा फिगर हेरौँ अनि त्यसपछि यसमा आउँला अरु पोइन्टमा सो यो अहिले स्टेप्सहरु छोड्दियौ पहिला ARP के हो त्योको बारेमा डिस्कस गरौँ सो लेट्स सपोज यो एउटा डिभाइस चाहिँ यो डिभाइससँग 3 नम्बरको डिभाइससँग कम्युनिकेट गर्न खोज्दैछ भने र यससित आईपी एड्रेस छ भने कसरी कम्युनिकेसन हुन्छ भने टु बी कम्युनिकेट वी नीड बोथ आईपी एड्रेस एन्ड MAC एड्रेस हैन आईपी एड्रेस मात्रै भएर कम्युनिकेट हुँदैन सो योसँग आईपी एड्रेस छ भने यसले चाहिँ ARP रिक्वेस्ट पठाउँछ यो डिभाइसलाई फर MAC एड्रेस जस्तो यहाँ लेखिरहेको छ नि हाई आई नीड MAC एड्रेस अफ दिस आईपी So it means we need both IP address and MAC address to communicate. IP address locates a device in a network and MAC address specifies actual device. भन्ने कुरा हुन्छ MAC address भनेको physical address which identifies a device uniquely भन्ने कुरा हुन्छ अनि त्यसपछि जुन IP address छ भने उसले चाहिँ ARP request through यो डिभाइसको MAC address रिसिभ गर्छ सो फर्स्ट स्टेप के हुने भयो योसित IP address हुन्छ यसको यसले ARP रिक्वेस्ट सेन्ड गर्छ अनि जोसित यो आईपी एड्रेस छ त्यसले रेस्पेक्टिभ MAC एड्रेस चाहिँ यो डिभाइसलाई सेन्ड गर्छ जस्तो आई एम वान यो आईपी एड्रेस यसले सुरुमा ARP रिक्वेस्ट पठायो यसले रिसिभ गर्यो अनि यसले रेस्पोन्स थ्रु उसको MAC एड्रेस सेन्ड गरिदियो आई एम दिस आईपी एन्ड MAC आईडी इज यो भनेर उसले त्यो दियो सो यो कुरा चाहिँ हामी हेर्न पनि सक्छौं हाम्रो उमै डिभाइसमा पनि जस्तो हामीले CMD मा गएर ARP
/a गरिदिउँ भने रेस्पेक्टिभ इन्टरनेट एड्रेस फिजिकल एड्रेस र टाइप देख्न सक्छौँ। यसको मतलब के हो भने हरेकचोटि यसले रिक्वेस्ट गर्दाखेरि चाहिँ उसको म्याक एड्रेस चाहिँ एआरपी क्यासमा स्टोर भएको हुन्छ र नेक्स्ट टाइम कम्युनिकेट गर्नु पर्यो भने चाहिँ त्यो क्यास थ्रु कम्युनिकेट हुन्छ। डाइरेक्ट फेरि रिक्वेस्ट पठाउँदै ऊ कम्युनिकेट गर्नु परेन। सो अब यो पोइन्टमा जाँदाखेरि चाहिँ ARP protocol was not designed for security, so it does not verify that a response to an ARP request really comes from an authorized party. यो भनेको चाहिँ के हो भने जब उसले रिक्वेस्ट पठाउँछ ARP रिक्वेस्ट, म यो आइपी एड्रेस भएको म्याक एड्रेस कोसँग भनेर पठाएर उसको जुन रेस्पोन्स हुन्छ त्यसलाई चाहिँ भेरिफाई गर्दैन कि यो रिक्वेस्ट लेजिटिमेट युजर या त्यही म्याक एड्रेसबाट आएको हो भनेर। यसको फाइदा चाहिँ कसलाई भयो भन्दाखेरि अट्याकरलाई। सो दे क्यान एज्युम होइन यो आइपी एड्रेस भएको म्याक एड्रेस चाहिँ मेरो हो है भनेर दे क्यान एज्युम अनि दे क्यान सेन्ड फेक एआरपी रेस्पोन्स होइन। यसो गर्दा के भयो भन्दाखेरि चाहिँ यो आइपी एड्रेसको म्याक एड्रेस खोजेको तर अट्याकर्सले चाहिँ आफ्नो म्याक एड्रेस पठाइदियो। त्यसैले योसँग कम्युनिकेट हुनुपर्ने डाटाहरू चाहिँ इन्टरसेप्ट गर्न सक्ने भयो यो अट्याकर्सले। सो हेडर्स भन्छ प्याकेटमा हो, त्यो प्याकेटमा म्याक एड्रेस चाहिँ यो डिभाइसको लागेर आउने भयो। त्यसले गर्दाखेरि ही क्यान भ्यू एन्ड कन्टिन्यू हिज कम्युनिकेसन विथ दिस डिभाइस होइन। एआरपी क्यासमा जुन यो डिभाइसको म्याक एड्रेस बस्नुपर्ने यो डिभाइसको गएर बस्थ्यो, त्यसले गर्दाखेरि यो दुईटा बिच कम्युनिकेसन हुने भयो। अनि सो the attacker used a spoofing tool such as AirSpoof or DraftNet to send out first ARP response. So यो जुन ARP response यसलाई सेन्ड गरेको थियो फेक, त्यसको लागि चाहिँ टुल्स युज गर्छ जस्तो ARP spoof, DraftNet. The two devices update their ARP cache increase and from that point onwards communicate with attackers instead of directly with each other. So यो दुईटा डिभाइस बिचको कम्युनिकेसन नभई यो फेक एआरपी रेस्पोन्सको कारणले यो दुईटा बिच कम्युनिकेट हुन सक्ने भयो। अनि उसले यो कम्युनिकेसन यसलाई फरवर्ड गर्न पनि सक्छ र उसलाई चाहिँ कस्तो लाग्छ भने यो दुईटा बिच डाइरेक्टली कम्युनिकेट भइरहेको हुन्छ र यहाँ चाहिँ म्यान इन द मिडल जस्तै अट्याकर बसेको हुन्छ। यो चाहिँ जुन प्यासिभ क्याप्चरिङ भन्दा पनि पावरफुल हुने भयो, किन भन्दाखेरि यसमा चाहिँ प्रत्येक प्याकेट्सहरू सेन्ड हुन्छ, त्यसमा चाहिँ यो अट्याकर्सको म्याक एड्रेस चाहिँ लागेर आउने भयो हेडरमा। सो अझै डेन्जरस हुने भयो। द अट्याकर इज नाउ सिक्रेटली इन द मिडल अफ अल कम्युनिकेसन, मतलब अट्याकर्सले चाहिँ त्यो कम्युनिकेसनलाई इन्टरसेप्ट गर्ने या हेर्ने भयो। सो वाट्स द इम्प्याक्ट? द अट्याकर क्यान स्निफ द प्याकेट्स एन्ड स्टिल डाटा एक्सेप्ट इन्क्रिप्टेड च्यानल लाइक HTTPS। सो अट्याकर्सले चाहिँ त्यो प्याकेट्सलाई स्निफ गरेर डाटाहरू स्टिल गर्न सक्ने भयो, तर इन्क्रिप्टेड च्यानल्स लाइक HTTPS को चाहिँ डाटा उसले क्याप्चर गर्न सक्दैन। पर्फर्म सेसन हाइज्याकिङ फर एकाउन्ट टेक ओभर। सो सेसन हाइज्याकिङ चाहिँ कसरी हुन्छ भन्दा जुन दुई डिभाइस बिच कम्युनिकेट हुँदैछ या सर्भर क्लाइन्ट बिच भने उसले चाहिँ सर्भरले चाहिँ सेसन टोकन पठाएको हुन्छ क्लाइन्टमा। सो दे क्यान स्टिल द्याट टोकन अनि त्यसबाट चाहिँ सेक्युरिटी चाहिँ अलिक विक छ भने एकाउन्ट टेक ओभर पनि हुनसक्छ क्लाइन्टको अल्टर कम्युनिकेसन। सो उसले म्यान इन द मिडलको युजमा कम्युनिकेसन चाहिँ अल्टर गर्न सक्छ। हाउ टु प्रोटेक्ट? युज अ भर्चुअल प्राइभेट नेटवर्क VPN एन्ड युज स्ट्याटिक ARP। सो स्ट्याटिक ARP चाहिँ हामीले सेट गर्न सक्छौँ। अनि युज प्याकेट फिल्टरिङ। सो प्याकेट फिल्टरिङ युज गरेर फेक ARP रेस्पोन्स हो कि होइन भन्ने कुरा पनि हामी डिटेक्ट गर्न सक्छौँ। सो मोबाइल सेक्युरिटी इस्युज। सो वायरलेस कम्युनिकेसनको कुरा गर्दाखेरि अहिले मोबाइल डिभाइसहरू धेरै इन्क्रिज भएको छन् र यसलाई छुटाउन मिल्दैन। मोबाइल एप्लिकेसन्स आर इजी टु इन्स्टल अन अलमोस्ट एभ्री मोबाइल अपरेटिङ सिस्टम। सो यो इकमर्सहरूको कुरा गर्दा अहिले जुनै एप्सहरू पनि धेरै छन्। वायरलेस कम्युनिकेसनमा प्रायः मोबाइल डिभाइसको युज हुन्छ। सो मोबाइल युजर्स आर इन्क्रिजली सब्जेक्ट टु म्यालिसियस एक्टिभिटी। यसले गर्दाखेरि विभिन्न अट्याक्स भाइरसहरू बढिरहेछ। फर्स्ट वान इज एन्ड्रोइड GM बट। सो यो चाहिँ केही मालवेयरहरू दिएको छ एन्ड्रोइड रिलेटेड। सो यो चाहिँ स्पाइवेयर usually from third party apps store which tries to trick users into giving up their bank credentials. So यसले चाहिँ युजर्सको बैंक क्रेडेन्सियल्स जोड्नको लागि स्पाइवेयरको रूपमा काम गर्छ।
Next one is Martyr Android malware, distributed via Google Play Store as Trojanite F hidden with different types of application. So यो यिनीहरुमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा लेजिटिमेट एप्स जस्तो प्ले स्टोरमा छ भने पनि हामी चाहिँ प्ले स्टोर या एप स्टोर हुन्छ जुनै पनि डिभाइसको त्यसलाई चाहिँ ट्रस्ट गर्छौं नि त यो स्टोरमा चाहिँ लेजिटिमेट एप्लिकेसनहरु मात्रै हुन्छन् र यिनीहरुले हार्म गर्दैन भनेर त्यस्तैमा पनि कुनै बेला चाहिँ इन्टेन्सनली कुनै अट्याकर्सहरुले कुनै ट्रोजनाइट एप्सहरु हाल्न सक्छन्. Third one is mobile miners, distributed by spam emails or SMS application which uses processing powers of mobile device. यसमा चाहिँ सेक्युरिटीको रिस्क भन्दा पनि प्रोसेसिङ पावर्स युज गर्ने भयो मोबाइलको. Fake applications, a malware category of app that makes the popular and useful application once installed asks the user for mobile verification or redirects to a link with instruction. So कुनै पनि फेक एप्लिकेसन हुन सक्छन् जस्तो फर एक्जाम्पल जस्तो फेसबुक छ एउटा त्यो चाहिँ थर्ड पार्टी कुनै पनि साइटबाट डाउनलोड गर्यो भने त्यो चाहिँ मिमिक मात्रै पनि हुन सक्छ पपुलर युजफुल एप्सको अनि हामीले त्यसमा चाहिँ आफ्नो फेसबुकको क्रेडेन्शियल्स हाल्यौं भने त्यो चाहिँ फिशिङ वेमा क्रेडेन्शियल्सहरु चाहिँ स्टिल हुन सक्छ. How to protect. Next one. So update mobile OS and onboard application with security patches. So mobile मा अपडेट्सहरु आउँछन् सो न्यू सेक्युरिटी प्याचेस आउँछन् तिनीहरु चाहिँ हामीले अपडेट गर्यौं भने पनि त्यस्ता अट्याक्सहरुबाट बच्न सक्छौं. इनेबल रिमोट डाटा वाइप इन केस हाम्रो डिभाइस चाहिँ लस्ट भयो र इन्टरनेट एक्सेसमा छ भने चाहिँ हामीले रिमोट डाटा वाइप गर्न सक्छौं यदि यसलाई इनेबल गरेछ भने र यो चाहिँ सेन्सिटिभ डाटाहरु छ भने चाहिँ हामीले यसलाई इनेबल गर्नुपर्छ राम्रोको लागि. सो बिवेयर अफ सोशल इन्जिनियरिङ टेक्निक्स. सो सोशल इन्जिनियरिङ टेक्निक्समा चाहिँ युजरलाई झुक्क्याएर या उसलाई चाहिँ कुनै इन्टेन्सन लोभ देखाएर चाहिँ क्रेडेन्शियल्सहरु चोरिन्छ जस्तो कुनै पनि अट्याकर्सहरु युजरको साइकोलोजीसित खेल्न पनि सक्छन्. जहिले पनि अट्याकर्स भनेको फिजिकल कुरा मात्रै गर्ने नभएर सोशल इन्जिनियरिङ टुल्स फिशिङ भयो या कसैले झुक्क्याएर पनि उनीहरुको डाटा स्टिल गर्न सक्छन् त्यो कुरामा ध्यान दिनुपर्छ. नेक्स्ट वान इज बी स्योर नट टु जेलब्रेक योर डिभाइस. सो यो जेलब्रेक भनेको चाहिँ मेन अपरेटिङ सिस्टमलाई पेनिट्रेट गर्नु हो जस्तो हामी एन्ड्रोइडमा चाहिँ रुट भनेर यसलाई चिन्छौं. यो गरेपछि चाहिँ हामीले सिस्टम फुल्ली एक्सेसिबल हुन्छ र यसमा चाहिँ हामी सिस्टम एप्सहरु रिमुभ गर्छौं या सिस्टमसित आफूले जे मन लाग्यो त्यही गर्न सक्छौं तर यो गर्नु चाहिँ राम्रो कुरा होइन. बी स्योर नट टु ग्रान्ट अननेसेसरी परमिशन्स टु एप्लिकेसन. सो हामीले कुनै पनि एप्स इन्स्टल गर्दाखेरि परमिशनलाई ध्यान दिनुपर्छ. जस्तो फर एक्जाम्पल हामीले क्याल्कुलेटर इन्स्टल गर्दैछौं भने त्यसलाई लोकेसनको परमिसन मागिरहेछ भने हामीले किन दिने क्याल्कुलेटर क्याल्कुलेट गर्न त लोकेसन चाहिँदैन होला नि. जस्तो कल हिस्ट्रीको परमिसन माग्छ भने हामीले कल रिड राइटको परमिसन दिनु भएन. त्यसरी जुन डिभाइसलाई जुन एप्लिकेसनलाई जेको लागि ल्याएको हो त्यसको मात्रै परमिसन दिने अनावश्यक परमिसन दिनु हुँदैन. अनि अर्को फाइनली सम वेब सेक्युरिटी इस्युजहरु राखेको छु किन भन्दाखेरि वायरलेस कम्युनिकेसन होस् या वायरलेस जुनैमा पनि वेब सेक्युरिटी इस्युज भनेको अहिलेको मेन कुरा हुन्छ. सो केही मेन मैले यहाँ राखेको छु. Web applications have become essential component to business in today's world. Criminals take advantage of vulnerabilities to gain access to a server or database. So web applications जहाँ पाउँछौं हामी अहिले ई-कमर्सको कन्सेप्ट पनि प्राय वेब एप्लिकेसनमै हुन्छ. सो यो चाहिँ हामीले यसको सेक्युरिटीको बारेमा जान्नु धेरै जरुरी छ. फर्स्ट वान छ इन्जेक्सन. Injection flows such as SQL, NoSQL, OS occurs when untrusted data is sent to an interpreter as a part of command or query. So untrusted data चाहिँ इन्टरप्रेटरलाई सेन्ड भयो भने एज अ पार्ट अफ कमान्ड अर क्वेरी यो फ्लो थाहा हुन्छ. यो चाहिँ हामीले यो स्लाइडमा हेर्नुभन्दा पनि डेमोन्स्ट्रेट भयो भने चाहिँ सजिलो हुन्छ बुझ्न. किन भन्दाखेरि हामीसित यसको ब्याकग्राउन्ड पनि छ हामीले एसक्यूएल पनि पढेका छौं. सो म क्विकली एसक्यूएल इन्जेक्सनको डेमोन्स्ट्रेट गर्न गइरहेको छु. सो I will go to my browser. So this one. So for example को लागि यो एउटा वेब एप्लिकेसन भयो अनि यहाँ चाहिँ हामीले युजर आइडी हाल्दाखेरि चाहिँ उसले युजर डिटेल्स दिन्छ हामीलाई यो एप्लिकेसनले यस्तो छ. सो हामीले युजर आइडी हाल्यौं र हामीले फर्स्ट नेम र सरनेम पायौं. सो म 2 हाल्छु. 2 हाल्दाखेरि 2 को पनि आइडी र हामीले
नेम पायौँ। यसको मतलब यसले चाहिँ आइडीको आधारमा चाहिँ हामीलाई यो डिटेल्स दिएछ। यो कोड हेरौँ, यो कोडमा चाहिँ सेलेक्ट फर्स्ट नेम लास्ट नेम फ्रम युजर्स वेयर युजर आइडी यो छ। जे होस् यो युजर आइडीको आधारमा हामीले चाहिँ यो रिक्वेस्ट पाइरहेको छौँ। तर यस्तो हामीले जुन वेबसाइटहरू क्रिएट गर्दा या यसमा चाहिँ वाट माइट गो वर्स्ट भन्ने कुरा पनि हेर्नुपर्छ। जस्तो कसैले यसलाई इन्जेक्ट गरेर चाहिँ सबै डिटेल्स थाहा पाउन या डिलिट गर्न या अनवान्टेड कमान्डहरू एक्जिक्युट गर्न सक्छ। फर इक्जाम्पल म यो ट्राई गर्छु, एकताल देखाउँछु। सो यो हालेपछि चाहिँ के भयो भन्दाखेरि भयो जति सबै डिटेल्स फेज भयो। यसको मतलब यो क्वेरी चाहिँ एक्जिक्युट भयो र प्लस अर्को क्वेरी इन्जेक्सनको रूपमा एक्जिक्युट भयो। त्यो हामी हेर्छौँ कसरी भयो। सो यो हेरौँ, यसमा चाहिँ हामीले यो हालेका थियौँ, यो पर्सेन्टेज हाइफन अर भनेर। यो चाहिँ अघिको हाम्रो यसमा चाहिँ यो पार्टमा गएर चाहिँ सिङ्गल कोडको आधारमा डिभाइड भयो र लेक्टिमेट एसक्युएल क्वेरी बनाएर हामीले सबै रिजल्ट पायौँ। किन भन्दाखेरि यो कन्डिसन दुइटै ट्रु भयो त्यसको कारणले। सो यसरी डिफ्रेन्ट इन्जेक्सनहरू एसक्युएल नो एसक्युएलमा पर्फर्म गरेर अनवान्टेड इन्फर्मेसन या अनअथोराइज इन्फर्मेसनहरू अट्याकर्सले गेन गर्न सक्छ। सो हामीले यसलाई चाहिँ प्रिभेन्ट गर्नुपर्छ। सो प्रिभेन्ट गर्नको लागि चाहिँ एसक्युएल इन्जेक्सनको लागि चाहिँ प्रिपेयर अलवेज बिफोर एक्जिक्युसन भन्ने कुरा हुन्छ। यो टेक्निकल पार्ट छ। अब अर्को नेक्स्टमा जाउँ। अर्को छ ब्रोकन अथेन्टिकेसन। ब्रोकन अथेन्टिकेसन भनेको एप्लिकेसन फङ्सन्स इम्प्लिमेन्टेड इनकरेक्टली रिलेटेड टु अथेन्टिकेसन एन्ड सेसन म्यानेजमेन्ट विच अलाउज अट्याकर्स टु कम्प्रोमाइज पासवर्ड किज अर सेसन टोकन्स। सो ब्रोकन अथेन्टिकेसनमा चाहिँ एप्लिकेसनको फङ्सन चाहिँ इनकरेक्टली इम्प्लिमेन्ट भएर सेसन टोकन्सहरू चाहिँ अट्याकर्सले गेन गर्न सक्छ। अर्को छ ब्रोकन एक्सेस कन्ट्रोल। Restriction on what authenticated users are allowed to do are often not properly enforced. Attackers can exploit these flaws to access unauthorized functionality. जस्तो ब्रोकन एक्सेस कन्ट्रोलमा चाहिँ अनअथोराइज कुरा पनि युजरले गर्न पाउँछ या अट्याकर्सले गर्न पाउँछ भने त्यो ब्रोकन एक्सेस कन्ट्रोल हो। जस्तो कुनै पनि कुरा डिलिट गर्ने या मोडिफाई गर्ने मानौ एउटा वेब एप्लिकेसनमा एडमिनसँग मात्रै छ त्यो अथोराइजेसन भने त्यो चाहिँ कुनै स्टाफले गर्न सक्छ भने त्यो चाहिँ ब्रोकन एक्सेस कन्ट्रोल हो। त्यो कुराहरू रहेको छ। नेक्स्ट वान इज क्रस साइट स्क्रिप्टिङ एक्सेसेस। Excessive flows occur whenever an application includes untrusted data in web page without proper validation. So accesses allows attackers to execute script in victim's browser. So यो चाहिँ client side attack रहेको छ जसमा चाहिँ ब्राउजरमा चाहिँ अट्याकर्सले स्क्रिप्टहरू एक्जिक्युट गर्न सक्छ। यसको पनि हामी क्विकली डेमोन्स्ट्रेट हेर्छौँ। सो जस्तो म एक्सेसमा गएँ। सो यो एउटा एप्लिकेसन हो। यसमा चाहिँ हामीले आफ्नो नाम हाल्यौँ भने त्यो नाम यसले डिस्प्ले गर्छ, त्यसले ब्याक सेयरिङ गर्छ। जस्तो मैले एडमिन हालेर सबमिट गरेँ भने हेलो एडमिन भनेर आयो। यसको ठाउँमा चाहिँ अट्याकर्सले कुनै पनि कोड एक्जिक्युट गर्न सक्यो यसमा हालेर भने त्यो चाहिँ एक्सेसेस हुन्छ। जस्तो मैले फर इक्जाम्पल यो स्क्रिप्ट यो हालेँ अरे स्क्रिप्टभित्र अलर्ट हाई अनि सबमिट गरेँ। सो मैले यो अलर्ट हाई भनेर रिसिभ गरेँ। यसको मतलब चाहिँ यो कोड चाहिँ उसले एक्जिक्युट भयो। यो यसको एक्जाम्पल चाहिँ के हो भन्दाखेरि यो एक्जिक्युट त भयो तर यसको ठाउँमा चाहिँ स्क्रिप्टको ठाउँमा म्यालिसियस कोड अरू रिसिभ अरू कुराहरू हालेर चाहिँ युजरको डिटेल्स अट्याकर्सले चोर्न सक्छ र यसलाई हामीले प्रोटेक्ट गर्नुपर्छ यस्तो अट्याक्सहरूलाई। सो आज चाहिँ हामीले वायरलेस कम्युनिकेसनको केही मोस्ट कमन इस्युजको बारेमा हेऱ्यौँ।